सबै भन्दा असम्भव कुरा भनेको के राजा मन्दिरमा दर्शन गर्न आउनु पाउँदैन त्यो त्यो जुन 484 जना डाकाहरू छन् नि उनीहरूको औकात छ मन्दिर जाने त म त उनीहरूसँग यति च्यालेन्ज गर्छु जुन अहिले यहाँ भक्तपुर अथवा चौडौल पत्र जिल्लाका यहाँ मान्छे ओर्ले होइन 10% मान्छे मान्छे ओर्ले म खाते काटेर फ्याँक्नु उनीहरूको औकात हुनु पऱ्यो नि सबैले उनीहरू यहाँबाट हिँड्यो भने चोर डाका आयो भने ढुङ्गाले हान्छ गोबरले हान्छ लात्ताले हान्छ अहिले गर्नु पर्या सोध्नुहोस् यहाँ जतिजना मास उपस्थिति भएको छ त्यो राजाको मायाले गर्दा राजा चाहिँ राजाको मायाले गरेर भन्दा पनि देशको मायाले गर्दा किन हो राजाको मायाले छोडेको छ होइन तर अहिले यो देशमा एमसिसी लाग्यो आरएसएस लाग्यो के लाग्यो होइन देशै बेचेर खाइसक्यो यो देश बचाओस् भन्ने चाहनाले अहिले जति पनि जनमानस ओर्लेको त्यो राजाको लागि मात्रै आएको होइन एउटा बलियो मियोको लागि आएको यो देशमा जस्तै हाम्रो घरमा बाउ आमा नहुँदाखेरि हामी लावारिस हुन्छौँ हामीले सबैले हेप्छ हामी खाते पाते हुन्छौँ होइन यो देश अहिले खाते भइसक्यो उसले पनि लुस्ने हाम्रो देशले खाते त्यही देशले खाते बन्न नदिनु राजा चाह्यो भनेर या राजा आएको देखेर सबै ओ मेरो सन्तान आयो मेरो पूर्वज आयो भनेर मान्छेहरू खुसी भएर यहाँ आएको अब फेरि राजाले यहाँहरूले पहल गर्नुहुन्छ के छ त्यही त भन्नु राजा गएकै कहाँ छ भने भर्खर यहाँ आएको होइन फेरि पूर्व राजाको रूपमा हुनु खै हामी पूर्व म मेरो बाउलाई म कहिले पूर्व भन्दिनँ राजा भनेको कहिले पनि पूर्व हुँदैन यो देश जुन छ नि यो नेपाल देशै भनौँ यो देश पनि कुनै देशले राजा बनाएको होइन राजाले देश बनाएको चाहे भक्तपुर होस् चाहे काठमाडौँ होस् चाहे ललितपुर होस् राजाले बनाएको देश हो तर राजा कसरी पूर्व भयो त्यो हामीले बाउ बनाएको हो र बाउलाई पूर्व भन्नलाई बाउले पो हामीलाई बनायो बाउ आमालाई पूर्व भन्न मिल्छ जस्तो यो कुरा चाहिँ भएन क्या अझै नै राजा भनेको कहिले पनि पूर्व हुँदैन राजा भनेको राजै मात्रै हुन्छ राजाले एउटा कुरा के भनेको थियो भन्दाखेरि आजभन्दा 16 वर्ष अगाडि मैले जुन यो मेरो जनताको नासो छ मैले जनतालाई बुझाएँ कुनै बेला पनि म दिन सक्छु भने जस्तै जस्तै श्रीकृष्ण भगवान्ले द्वापर युगमा भनेको थियो यदा धर्मस्य भनेर भने जस्तै जुन जुन बेलामा यो देशमा पाप पर्छ म त्यो देशमा त्यो त्यो बेलामा चाहिँ म सुदर्शन चक्र लिएर राक्षसलाई मार्छु भनेर आएको थिएँ नि त्यही गरेर अब यो राजा ज्ञानेन्द्र आओस् राजा चाहे राजा जुसुकै आओस् उसले पनि सुदर्शन चक्र लिएर यो 884 ढाकाहरूलाई मार्नु पऱ्यो हजुर खै अब हामीलाई बाउआमाको आवश्यकता नपरेको देशमा राजा पनि आवश्यकता छैन यदि हामीलाई बाउआमाको आवश्यकता छ भने यो देशमा चाहिँ अवश्य राजाको आवश्यकता छ कति वर्षको हुनुभयो म 83 वर्षको भएँ 83 वर्षको हुनुभयो तपाईँ कहाँबाट आउनुभएको म यहीँ भक्तपुर सुनालबाट आउनुभयो आज ज्ञानेन्द्र वीरविक्रम सहदेव राजा यहाँ हुनुहुन्छ भनेर आउनुभयो हजुर यो देशलाई साँच्चै पुगा 83 वर्षको उमेर भइसक्यो तपाईँले त हिजो राजतन्त्र पनि हेर्नुभयो प्रजातन्त्र पनि हेर्नुभयो 2007 साल पनि हेर्नुभयो होला सबै थोक हेर्नुभयो मैले यो देशमा राजा साँच्चै चाहिने नै हो अब राजा आएपछि मात्र यो देश रहन्छ म के भन्न चाहन्छु भने म 30 वर्ष जनप्रतिनिधि भएर मैले काम गरे नि हो म यो मास नेपालको लागि म भन्छु मैले कुनै जनताको एक कप चिया खाएको रहेछ भने मेरो आमा बाउको रगत होस् मैले खाएको छैन मैले जनताको सेवा मात्रै गरेर हिँडेँ मैले र मैले यो बौद्धल आएपछि काठमाडौँ टुरी खेलमा एउटाले भाषण गर्नुभएको थियो ब भनेको बौला हु भनेको हुलिया द भनेको दलाल ए भनेको विदेशी एजेन्ट भनेका रहेछन् सबै अहिले विदेशी एजेन्ट भएर हाम्रो देश संहार पारेर खाइसके बाँकी केही छैन राजा बाहिर निकाल्यौँ भने किन जनता मार्न रहेछ राजा चाहिन्छ राजा नभए देश रुँदैन देश भने देश भएको हुनाले म 83 वर्ष भएँ म अझ भिन्न तयारी छु मलाई भगवान्ले शक्ति दिनुभएको छ म 16 वर्षको भन्दा नि कडा रूपमा म उफ्रिन्छु के को लागि अन्याय अत्याचारको लागि हेर्नुहोस् त हाम्रो देशमा कानुन छ सर्वोच्च अदालतले फसेला गरेको ज्यान मारा जन्म कैद तोकेको राष्ट्रपति गोल्छे सार्कीको जुत्ता अस्तिको त्यसले माफी दिने देशको लागि भारी यी देश बेचो हुन् यी अराष्ट्रिय तत्त्व हुन् राजा नभई हाम्रो हुँदैन पृथ्वीनारायण शाहले उहाँको कुलले यो चाहिँ नि एकीकृत गरेको राज्य हो ऊ लखेट्नी अहिले आफ्नी छोरी
गणतन्त्र त कामै लाग्दैन हैन हामी जम्मा इन्डियाको भन्दा 50
हाम्रो क्षेत्रफल नै कति छ यति सानो देशमा यति धेरै नेता पाल्दा पाल्दा त्यस गरिब कंगाल भइसक्यो हाम्रै टाउकोमा ऋण थुप्रिराछ कति ऋण थुपार्ने भन्नुस् न तपाई र त्यो तिर्नु पर्ने त जसरी नै उठाइहाल्छ नि विदेशले जसरी श्रीलंका टाट पल्ट्यो त्यसपछि कसैले लोन दिन मानेर देशमा खाना नपाएर मान्छे हाहाकारमा चेर राष्ट्रपति मार्न जसरी नि मार्छौँ भनेर हिँड्यो नि अनि हामी चाहिँ कहाँ जाने विदेश जानेकोले त दुई तिन घरमा पैसा पठाउँछ उनीहरूले खाला त्यो पनि कति टाइम खान्छ विदेशले पनि लखटिहाल्छ नि अनलिमिटेड मान्छे भएपछि कसरी राख्न सक्छ हजुरको परिचय मेरो नाम अध्यता थापा घर बनेपा